यस कार्यक्रमका साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। रिभर फन्ड बीच रिसोर्ट बटार कुरिनघाट। मार्केटेड बाई इन्द्रेणी एडभर्टाइजिङ। मिडिया पार्टनर अर्थ र व्यापार विक्ली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको अर्थतन्त्रको कुरा गर्दा यसको एउटा प्रमुख हिस्सा नेपालका बैंक तथा वित्तीय संस्थाहरूले ओगटेको अवस्था छ। विश्वभर फैलिएको कोरोना भाइरस र सरकारले जारी गरेको लकडाउनका कारण नेपालको सिङ्गो अर्थतन्त्र नै प्रभावित हुन पुग्दा यसको प्रत्यक्ष असर नेपालको बैंक तथा वित्तीय संस्थाहरूमा पनि पर्न गयो। त्यसमाथि नेपालमा ग्रामीण तहसम्म जनतामा बैंकिङ पहुँच विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलेका नेपालका विकास बैंकहरूमा कोरोना भाइरस र सरकारले जारी गरेको लकडाउनका कारण परेका प्रभाव, बैंकिङ क्षेत्रको आजको अवस्था र बैंकिङ क्षेत्रले आगामी दिनमा लिनुपर्ने बाटोहरूबारे कुराकानी गर्न आज मैले डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपालका अध्यक्ष गोविन्द प्रसाद ढकाललाई कार्यक्रममा निमन्त्रणा गरेको छु। ढकाल गरिमा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत समेत हुनुहुन्छ। आउनुहोस् आजका मेरा अतिथि ढकाललाई कार्यक्रममा स्वागत गरौँ। ढकाल सर, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा भने जस्तै आजका दिनमा हामी कुराकानी गरिरहँदा बैंक तथा वित्तीय संस्थाको पौष मसान्तसम्मको अवस्था पनि लगभग हेरिसक्यौँ। आजका दिनमा हामी आइपुग्दा कोरोना भाइरस र लकडाउनका कारण समग्र अर्थतन्त्रमा परेका प्रभावहरूलाई हामी कुन स्तरमा छोडेर अगाडि बढेको अवस्था आजको दिन हो भन्ने यहाँलाई लाग्छ? कोरोना भाइरसको जुन देखियो विश्वमा र त्यसपछि लकडाउनको प्रक्रिया सुरु भयो र नेपालमा पनि चैत्रबाट लकडाउन भयो, झन्डै 7-8 महिना। र त्यसको प्रत्यक्ष प्रभाव नेपालका उद्योग व्यवसाय टुरिज्म एरियामा देखियो र त्यसको सँगसँगै हिँड्ने बैंक वित्तीय संस्थानमा त्यसको नदेख्ने कुरै भएन। र यो बिचमा जति पनि उद्योग व्यवसायहरू बन्द भए, त्यसपछि यातायात बन्द भयो, त्यसले गर्दाखेरि बैंक वित्तीय संस्थाहरूको एउटा लगानी विस्तारमा एकदम नगण्य रूपमा मात्रै लगानी विस्तार भएको अवस्था थियो। र त्यसपछि ब्याङ्कको जुन रिकभरी हुने कुराहरूमा जुन लकडाउनको कारणले प्रत्यक्ष प्रभाव पर्ने र प्रत्यक्ष प्रभाव नपरेका जो अरू कस्टमर पनि हुनुहुन्छ, जसको विभिन्न अन्य आम्दानी स्रोतहरू पर्सनल लिने अन्य इन्कम सोर्स देखाएर उहाँले समेत कर्जा नतिरेको अवस्था थियो। र त्यो बिचमा नेपाल राष्ट्र ब्याङ्कले एउटा कस्टमरहरूलाई र ब्याङ्क वित्तीय संस्थालाई पनि अप्ठ्यारो नपरोस् भनेर विभिन्न प्रावधानहरू ल्यायो, विभिन्न निर्देशन जारी गर्यो। त्यही भित्र रहेर ब्याङ्क वित्तीय संस्थाहरूले कतिपय कर्जाहरूलाई पुनर्तालीकरण गर्ने, कतिपय कर्जाहरूलाई अलिकति सहजीकरण गर्ने र कतिपय कर्जाहरूमा अलिकति वर्किङ क्यापिटलको व्यवस्था गरेर त्यो कर्जा वर्किङ क्यापिटल दिइसकेपछि उनीहरूको व्यवसाय पनि अलिकति सहज होस् र ब्याङ्कलाई पनि त्यसबाट रिकभरी गर्न सजिलो होस् भन्ने हिसाबले पनि काम भएको हामीले देख्यौँ। त्यसले गर्दाखेरि असारमा हाम्रो ब्यालेन्स सिट त्यति राम्रो ब्याङ्क वित्तीय संस्थाको थिएन र नेपाल राष्ट्र ब्याङ्कले आश्विन मसान्तसम्म तपाईँहरूले उठाएको पैसालाई अघिल्लो आर्थिक वर्षमा 76-77मा तपाईँले क्यालकुलेसन गर्न पाउने भन्ने जुन प्रावधान राख्यो, त्यसपछि अलिकति भदौपछि अलिकति प्रभाव कम देखियो र केही व्यवसायहरू सुचारू भएर केही अलिकति आर्थिक चलायमान भएको अवस्था देखियो। र आश्विनमा ब्याङ्क वित्तीय संस्थाहरूले आश्विन मसान्तसम्ममा पनि असार मसान्तमा त्यहाँ उठेको पैसालाई अघिल्लो आर्थिक वर्षको पैसामा लगेर ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो ब्यालेन्स सिट प्रकाशित गरे र अहिले धेरै जसो ब्याङ्क वित्तीय संस्थाको एउटा एजिम भइसकेको अवस्था छ। र हामीले त्यहीबाट स्पष्ट देख्छौँ कि ब्याङ्क वित्तीय संस्थाहरूले इतिहासमा सबभन्दा कम डिभिडेन्ड, कोही ब्याङ्क वित्तीय संस्थाले डिभिडेन्ड नदिएको अवस्था पनि छ र म्याक्सिमम् 15देखि लिएर 6-7देखि 15% बिचमा मात्रै डिभिडेन्ड दिएको कारणबाट थाहा हुन्छ कि ब्याङ्क वित्तीय संस्थाहरूलाई कोभिडबाट प्रत्यक्ष प्रभावको प्रभाव हामी त्यही पनि देखिसक्यौँ। यहीँनिर यो पुष मसान्तका ब्यालेन्स सिट सार्वजनिक गर्ने क्रममा ब्याङ्कहरूले जुन नाफामा होडबाजी गरेको जस्तो देखियो नि, यसले कतै हामी एकदम सामान्य अवस्थामा छौँ, कोभिडबाट प्रभावित नै छैनौँ भनेको ढङ्गले ब्याङ्कहरू प्रस्तुत भए जस्तो पनि देखिन्छ। यसलाई चाहिँ एकजना ब्याङ्कर्सका रूपमा कसरी यो होडबाजी नै भन्ने कुराहरू त म अलिकति विश्वास राख्दिनँ है। थोर एउटा के छ भन्दाखेरि हाम्रो ब्याङ्क वित्तीय संस्थामा लगानी गर्ने लगानीकर्ताहरू र त्यसमा जुन बोर्ड अफ डाइरेक्टर्स छ उहाँहरूको प्रेसर एउटा छुट्टै किसिमको हुन्छ र अलिकति ब्याङ्क वित्तीय संस्थामा यो फर्स्ट सेकेन्ड हुने, थोरै अलिकति म अगाडि आउने भन्ने भित्रभित्रै अलिकति यो प्रतिस्पर्धाले गर्दा कहिलेकाहीँ तपाईँहरू जस्तै नेगेटिभ मेसेजहरू पनि आएका छन्। र यो पुष मसान्तको रिजल्ट मलाई कस्तो लाग्छ भने नेपाल राष्ट्र ब्याङ्कले फेरि जुन आश्विन मसान्त पुष मसान्तसम्म तपाईँहरूले रिस्ट्रक्चर गर्न पाउने जुन प्रावधान दियो, त्यसले गर्दा धेरै कर्जाहरू जुन
जुन त्यो बेलामा अप्ठ्यारोमा परेका कर्जाहरू थिए त्यसमा रिस्ट्रक्चर गरेर ब्याङ्क वित्तीय संस्थाहरूले त्यसलाई एउटा लाइनमा ल्याउनाले नै अलिकति हाम्रो ब्यालेन्स सिट राम्रो देखिएको र त्यसको प्रभाव अहिले पनि तपाईँको कुनै पनि कर्जाहरूको रिकभरीको केसमा है रिकभरीको केसमा अहिले पनि अप्ठ्यारो जुन लामो दूरीका यातायातका साधनहरू भए त्यसपछि विशेष गरी टुरिज्म लाइनको कर्जाको रिकभरी अहिले पनि सन्तोषजनक छैन। हो, यहीँनिर नेपाल राष्ट्र ब्याङ्कले कोरोनाबाट प्रत्यक्ष रूपमा प्रभावितहरूका निम्ति केही राहत र सहुलियत दिनका निम्ति विभिन्न निर्देशनात्मक विषयहरू पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा प्रभावित गरेको थियो। तर कोरोनाबाट अत्यन्तै प्रभावित क्षेत्रहरूमा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले बारम्बार ब्याज तथा ऋण असुलीका लागि प्रभाव पार्न खोज्ने भनेका जस्ता गतिविधिहरू र कतिपय क्षेत्रले त ब्याङ्कमा गएरै आन्दोलन गर्नुपर्ने सम्मका अवस्था पनि हामी समाचार माध्यममा सुन्यौँ। यहाँ सङ्घको अध्यक्षको रूपमा पनि रहनु भएको हुनाले यो विषयलाई मैले यहाँसँग राख्नु अलि बढी सान्दर्भिक ठाने। यसमा दुईवटा कुरा छ। एउटा कुरा के छ भन्दाखेरि जुन कोरोनाबाट प्रभावित जो भए उनीहरूलाई राहत दिए भने नेपाल ब्याङ्क वित्तीय संस्थाले मात्र दिए। झन्डै 13 अर्ब रुपियाँ ब्याङ्क वित्तीय संस्थाले कोरोना प्रभावितलाई भनेर हामीले सुरु गरेको अवस्था छ। त्यसमा या ब्याज दर घटाएर होस् या 10% तपाईँको रिटर्न दिएर होस् या एक्स्ट्रा अरू छुट दिएर होस् झन्डै 13 अर्ब रुपियाँ नेपालका ब्याङ्क वित्तीय संस्थाहरूले कोरोना प्रभावितहरूलाई हामीले छुट दिएको हो। अब यहाँ कस्तो भयो भन्दाखेरि यथार्थ वास्तविक रूपमा प्रभावितको हो जुन छुट्याउने क्रममा हाम्रो त्यही मिस्टेक भएको छ। तपाईँले पर्सनल ओडी लिनुभएको छ, तपाईँले एउटा आफ्नो इन्कम सोर्समा तलब देखाउनु छ, घरबाट देखाउनु त्यो तपाईँले निरन्तर आइराखेको छ। अर्को विभिन्न व्यक्तिले तपाईँको स्पेसलले होटल चलाएको छ, टुरिज्म होटल छ अथवा ट्राभल एजेन्सी छ, उसको आम्दानी छ, दुइटैले उसको त्यो वास्तविक प्रभावित भन्दा तपाईँले पैसा तिर्दैन पर्दैन भन्ने भावना तपाईँमा विकसित भयो। मैले उदाहरण मात्रै दिएँ। यसलाई अझै स्पष्ट गरौँ, साना तथा मझौला र केही मध्यम खालका व्यवसायहरू ठुलो मात्रामा कोरोनाका कारण र लकडाउनका कारण प्रभावित बने, तर त्यसको ब्याङ्किङ क्षेत्रबाट पाउनुपर्ने लाभ चाहिँ ठुला व्यवसायीहरूले पाए भन्ने। ठुला सानो भन्दा पनि सेक्टरको कुरा हुन्छ। तपाईँ जस्तै औषधि उद्योग त चल्यो त राम्रो छ, ती पनि ठुला उद्योगहरू छन्। कुन सेक्टरले बढी प्रभावित भएको थियो भने हामीले राम्रोसँग तिनलाई क्लियरेसन गरेर हामीले छुट्याउन सकेनौँ र सबैले एउटा बास्केटमा राखियो। हुन त नेपाल राष्ट्रले कफ गरेर छुट्याइदिएको अवस्था थियो, तर त्यो भित्र कोही पनि बस्न चाहेन। मैले छुट पाउनुपर्छ, कोभिड लाछ, हामीले पनि कसरी तिर्ने भन्ने कुराहरू जो मान्छे तिर्न सक्षम छ, जसले तिर्नुपर्छ, जसको आम्दानीमा कुनै प्रभाव भएको छैन, त्यस्ता मान्छेलाई ब्याङ्क वित्तीय संस्थाले कडा गरेको गर्नु पनि पर्छ। र यो कुरोको आयो समाचारमा म्यासेजमा आयो र वास्तविक प्रभावितहरूलाई, किन ब्याङ्क र व्यवसाय भनेको त सहयात्री एउटै ढुङ्गामा सँगै यात्रा गर्ने यात्रुहरू हुन्। व्यवसाय असफल भने ब्याङ्क पनि असफल हुन्छ, त हामीले राम्रोसित बुझेका छौँ। व्यवसायलाई सफल बनाउने जिम्मेवारी ब्याङ्कको हुन्छ। तर यसको अर्थ यो होइन कि जसलाई प्रभावित परेको छैन, जसलाई एउटा बाहनामा पैसा नतिर्ने, बाहनामा पैसा तिर्न नखोज्ने मान्छेहरूलाई ब्याङ्क वित्तीय संस्था छैन। किन ब्याङ्क वित्तीय संस्थाले पैसा लगाउनु पब्लिकै पैसा हो नि। एउटा दुःख गरेर ब्याङ्कमा पैसा राख्दाखेरि सुरक्षित हुन्छ भन्ने मान्छेहरू सानो सानो रकम जम्मा गरेर त्यही पैसा त हामीले लगानी गर्ने हो। त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। ब्याङ्कले त डिपोजिटरले डिपोजिट माग्दाखेरि त हामीले फिर्ता हुन्छ। यसलाई अर्को ढङ्गले हेरौँ, नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि अर्को हिसाबले व्यवसाय नै हुन्। एकातिर नेपाल राष्ट्र ब्याङ्कले भनेअनुसार कोरोनाका कारण सिर्जित परिस्थितिमा ऋणीहरूलाई दिनुपर्ने सहुलियतको विषय एकातिर छ र अर्कोतिर फेरि ब्याङ्क तथा वित्तीय संस्थाका लगानीकर्ताहरूलाई पनि प्रतिफल दिनुपर्ने बाध्यतामा तपाईँहरू जस्ता प्रमुख कार्यकारीहरूको आफ्नो जिम्मेवारी छ। यी दुवै किसिमका पक्षलाई एकै ठाउँमा लिएर व्यवस्थापन गरेर आगामी दिनको बाटो गइरहँदा यो सिओहरूको कुर्ची कतिको चुनौतीपूर्ण छ? होइन, चुनौती सिओहरूको कुर्ची भन्दा पनि सिओमा एउटा जो आयो भने त्यो चुनौतीपूर्ण छ। र एउटा के छ भन्दाखेरि ब्याङ्क वित्तीय संस्थामा लगानी गर्ने लगानीकर्ता रिटर्न पाउनुपर्छ, उनीहरूको नैसर्गिक अधिकार हो। ब्याङ्क वित्तीय संस्थामा लगानी गरेको पैसा सबभन्दा व्हाइट मनी हो। त्यहाँ लगानी गर्दाखेरि उनीहरूले जति पनि लगानी गर्ने एकदम कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। र कुनै एउटा लगानीकर्ताले 1 करोड रुपियाँ ब्याङ्कमा लगानी गरेको छ भने उसले वर्षको 12% 12 लाख पाउनु भनेको त्यो कुनै अन्याय होइन। हामीले यो कुरो कहिले पनि एनालाइसिस गरेका छैनौँ। ब्याङ्क वित्तीय संस्थाले नाफा कमाए, धेरै नाफा कमाए, त्यसको ट्रान्जेक्सन त्यसको क्यापिटल कति हो, त्यसले इपिएस अथवा रिटर्न कति पायो भन्ने कुराहरू हेर्न जरुरी छ। 1 करोडको हामी 30 लाख रुपियाँ नेपाल सरकारलाई तिर्नुपर्छ। यो कुरा कसैले बुझ्दैन। ब्याङ्कले कति कमायो? 1 करोड रुपियाँ कमायो, हामी त्यो एमाउन्टमा हेर्छौँ। त्यसको भोलम कति हो, तथ्य रिटर्न अन इक्विटी कति भयो भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। यो किन कुरा आयो भन्दा सबभन्दा बढी पारदर्शी ब्याङ्क वित्तीय संस्था भए हामी प्रत्येक तिथिमा पारदर्शीमा हिसाब किताब देखाउँछौँ। त्यो कारणले पनि अलिकति बढी टार्गेट भयो। र अब यसको अर्थ यो होइन कि त्यहाँ लगानी गर्नेकर्ताले 20% एकदम ठुलो नाफा कमाएर व्यवसायीहरूलाई ब्याज बढी लिएर हामीले त्यो काम गर्नु हुँदैन। व्यवसायीलाई पनि हामीले त्यत्तिकै रूपमा उनलाई सम्मान गर्नुपर्छ। र अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो तपाईँले पनि उठाउनु छैन, यो नेपाल राष्ट्रले गर्न खोजेको छ तर नेपाल राष्ट्र सफल हुन सकेको छैन। निक्षेपकर्ताको पैसाको भ्यालु कहाँ पुगेको छ भने हामीले हेरेका छैनौँ। आज निक्षेपकर्ताको त्यही व्यापारीहरूलाई व्यवसायहरूलाई
उनीहरूलाई हामी कमभन्दा कम ब्याज दर दिने दौडमा निक्षेपकर्तालाई हामीले अहिले उनीहरूको पैसाको माथि अलिकति अन्याय भयो जस्तो मलाई फिलिङ हुन्छ। 1% 2%मा निक्षेपको ब्याज लिने, त्यो 6% 7% लगानी गर्ने, यो अन्याय हो। किन भन्दा म कुरो गर्दैछु, आज तपाईँसँग भएको 100 रुपियाँको भ्यालु 1 वर्ष पनि 100 रुपियाँ हुनुपर्छ। तपाईँको अहिलेको हिसाबले तपाईँको अहिले 100 रुपियाँ छ भने त्यसको अब आउने वर्ष तपाईँ 100 रुपियाँ भ्यालु 97 93 रुपियाँ 95 रुपियाँ आउने परिस्थिति देखिएको छ। यो के देखिएको छ, मुद्रास्फीतिको दरभन्दा निक्षेपको दर दिने ब्याजको दर कम भयो। अब यसले गर्दाखेरि निक्षेप तपाईँको बाहिर विदेशतिर गएर पलायन हुन सक्ने सम्भावना पनि रहन्छ र अलिकति थोरै हामीले आज 2 लाख 20 लाख ऋणी हुनन्, तपाईँको झन्डै 2.5 करोड 3 करोड मान्छे निक्षेप गर्दा छ, उनको बारे पनि हामीले सोच्नुपर्छ र हामीले सबैलाई ब्यालेन्स मिलाएर लानुपर्छ। व्यवसायले पनि सहुलियत रूपमा कर्जा दिनुपर्छ, निक्षेपकर्ता दिनुपर्छ, ब्याङ्कमा लगानीकर्ताले पनि हामीले रिटर्न दिनुपर्छ। यसलाई मिलाउन सकिन्छ, तर एउटै वर्गले मैले ठ्याक्कै यतिमा पाउनुपर्छ, मैले सस्तोमै पाउनुपर्छ, 4% 5% मैले कर्जा पाउनुपर्छ भने जुन हाबी हो, यसले गर्दाखेरि पनि अलिकति सिस्टममा थोरै हामी स्थिरता हुन सकेका छैनौँ। यसको लागि ब्याङ्कर्सहरूले पनि सोध्नुपर्छ। नेपाल राष्ट्र पनि त्यही अनुसार के पोलिसी ल्याएको छ, नल्याएको होइन, तर त्यस सम्बन्धी पनि हामी ब्याङ्करहरूले पनि थोरै हाम्रो आफ्नो उयो तपाईँले अगाडि नै उठाइसक्नुभयो, अलिकति प्रेसर। अब बोर्डले त प्रेसर गर्नुभयो, बोर्डको पनि सार्थमा हुन्छ, तपाईँको प्रमोटरहरूलाई डिभिडेन्ड दिनुपर्छ, नाफा कमाउनुपर्छ, प्रेसर अवश्य हुन्छ, सत्तो पैसा लुगाउनुपर्ने कुरै छैन, त्यसको प्रेसर सिओहरूलाई हुन्छ। तपाईँ हामी फागुनको यो दोस्रो हप्तामा कुरा गरिरहँदा पछिल्लो 1 महिनादेखि बजारमा कर्जाको अत्याधिक माग आएको र त्यसले ठुलो मात्रामा कर्जा प्रभाव भएको भनेको जस्तो समाचारहरू विभिन्न सञ्चार माध्यममा आएका छन्। यो यदि यो साँचो हो भने यसका पछाडि के कारणहरूले काम गरेको हो भन्ने देखिन्छ? यसमा 2-3 कुराहरू छन्। कर्जाको माग आउनुमा एउटा जुन हाम्रो इन्टरनेसनल ट्रेड ठप्पै थियो, अहिले तपाईँको इम्पोर्टका कुराहरू केही बढी वृद्धि भएको अवस्था छ। जस्तै तपाईँको हाम्रो अन्तर्राष्ट्रिय चाइना, इन्डिया बाहिरबाट आउने सामानहरूको अहिले इम्पोर्ट अलिकति बढेको छ, एउटा कारण त्यो हो। र दोस्रो कुरा, अहिले अब कोभिडको अलिकति सामान्य अवस्था देखिएको छ र कोभिडको जुन भ्याक्सिन आएर नेपालमा पनि धेरै लगाइसक्यो, धेरै भन्नाले फ्रन्टलाइनको कर्मचारीले लगाएको अवस्था छ। यसले गर्दाखेरि मान्छेमा अब यो कोभिड हराउँछ भन्ने एउटा आत्मविश्वास बढेको छ। यसले गर्दाखेरि मान्छेले अब 1 वर्ष 6 महिना पछि प्रोजेक्ट तयार हुने किसिमले हामीले अब अगाडि बढ्नुपर्छ भनेर अलिकति होटल व्यवसायहरू पनि अहिले नयाँ होटलहरूमा अलिकति लगानी बढेको अवस्था चाहिँ एउटा कुरो हो। दोस्रो कुरा, अहिले अलिकति कृषिमा जुन पहिला रियल इस्टेटका जग्गाहरू धेरै किन्नुभयो, रियल इस्टेटको अहिले त्यति काम भएन, त्यो जग्गा अहिले एउटा यसलाई हामीले सकारात्मक रूपमा पनि लिनुपर्छ। ठुलो बिघौँ बिघा जग्गा किन्ने, पाहाडतिर ठुलो रोपनीमा किन्ने जुन व्यक्तित्वहरू हुन्छ, उहाँले त्यो जग्गालाई कृषितिर कन्भर्ट गर्नुभएको छ। यसमा 2टा कुरा, एउटा कृषिमा अलिकति सफ्ट लोन पाइन्छ, फेरि त्यो लोन दुरुपयोग गर्न पाइँदैन, त्यसमा हामी स्पष्ट हुनुपर्छ। त्यो जग्गालाई जुन खण्डीकरण गर्ने जग्गालाई अहिले अब एउटा त्यहाँ गएर पशुपालन कृषि गरेर कृषि खेती गरेर अलिकति हामी यो काम गर्छौँ भनेर अगाडि बढ्नुभएको छ र त्यसको लागि पनि कर्जाको डिमान्ड भएको छ। यो पोजिटिभ कुरा हो। र अन्य तपाईँको जुन खुद्रा व्यापारहरू छ र जुन पुराना व्यवसायहरू थियो, जुन उहाँले यो कोभिडको बेलामा पाउन सक्नु, अब उहाँलाई वर्किङ क्यापिटल चाहियो र त्यो वर्किङ क्यापिटल गरेर हामी थप एक्स्ट्रा कोलाटर अथवा कोलाटर रिभ्यालुएसन गरेर त्यो अब व्यवसाय त विस्तार गर्नुपर्छ, त्यसलाई वर्किङ क्यापिटल चाहियो। बिचमा त हामी 8 महिना त बन्द भयौँ, त्यसको लागि पनि कर्जा चाहिने अवस्थाले गर्दाखेरि अलिकति लोनको बढेको अवस्था देखियो र हामी यत्रो 8-9 महिना अलिकति एकदम खुम्चिएकोमा अब सहज भयो भनेपछि लोनको फ्लो त अलिक बढी बढ्ने स्वाभाविक हो। किन भन्दाखेरि त्यो प्रेसर पनि अहिले आएको हुन्छ, अब मान्छेले अब म गर्छु भनेर अगाडि बढ्छ र यो स्थिति अलिअलि देखिएको छ। हिजो लिक्विड अलिकति हामी ओभर लिक्विड भयो भनेको थियौँ, अब बिस्तारै अब पोजिसनमा आउन लागेको हो कि भन्ने फिलिङ हामी व्यक्त गर्नु भएको छ। तपाईँहरूले पनि यो कुरा बुझ्नु भएको छ, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तपाईँहरू जस्ता विकास ब्याङ्कहरू र विशेष गरी डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनले राष्ट्र ब्याङ्कबाट स्वीकृति पाएका सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले, विकास ब्याङ्कहरूले उही प्रकृतिका सम्पूर्ण कामहरू गर्नुपर्छ भनेर माग यहाँहरूले गर्दै आउनु भएको छ। त्यस सन्दर्भमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क कतिको पोजिटिभ भएर अगाडि बढिराखेको? नेपाल राष्ट्रको पोलिसीमा एकाध कुरामा बाहेक सबै ब्याङ्क वित्तीय संस्था बराबर उसमा राखेको छ। एउटै नेपाल सरकारको पोलिसी अथवा महालेखाको के छ भन्दाखेरि सरकारी खाता तपाईँ कमर्सियल ब्याङ्कमा मात्र सञ्चालन गर्ने भन्ने कुरा एउटा हामीले त भिन्नता पाएको छौँ। त्यसमा हामी एकदम अर्थ मन्त्रालयमा हामी गएको छौँ, नेपाल राष्ट्रले हामीलाई कोअर्डिनेसन गरेको छ र त्यो पनि हामीलाई के हो भन्दाखेरि सरकारी खाता खोलेर हामीले त्यो पैसा चलाउँला भन्ने कुरा होइन कि हामी त पब्लिकसँग जाने, पब्लिक डिपोजिट हामीलाई छ र सबभन्दा बढी पब्लिक डिपोजिट विकास ब्याङ्कसँग छ, अहिले पनि छ, तुलनात्मक हामी प्रतिशत बढी छ। तर हाम्रो एउटा के हो भन्दाखेरि सरकारी खाता सञ्चालन गर्न दिनुपर्छ। हामी एउटा सबै हिजो पो विकास ब्याङ्कको 2 करोड 65 लाखको पुँजी थियो, त्यसपछि तपाईँ साना थिए। आज त हिजोका कमर्सियल ब्याङ्कभन्दा
भन्दा अहिलेका विकास ब्याङ्कहरू स्ट्रङ छन्। हिजो कमर्सियल ब्याङ्कहरू पुँजी कति थियो? 1 अरब 50 करोड थियो। अहिले राष्ट्रिय स्तरका विकास ब्याङ्कको 4 अरब प्लस हाम्रो कोर क्यापिटल भइसकेको अवस्था छ। यसले गर्दाखेरि अब हामी त्यसमा किन टेक्नोलोजी हामी कमर्सियल ब्याङ्क गर्ने प्रत्येक उसमा हामी प्रयोग गरिरहेको अवस्था छ। त्यो हिसाबले हामी यसमा लबिङ गरिरहेका छौँ। हामीलाई त्यो एउटा कुरा तपाईँले त्यो इङ्गित गरेको कुरा हामी बुझ्छौँ। र अन्य कुरामा तपाईँ के छ के एउटै काम फरक छ हेर्नुहोस्। यो कुराहरू अलिकति के छ भने अहिले पनि विकास ब्याङ्कहरू सानो सानो गरेर मध्यम वर्गलाई निम्न वर्गलाई बढी टार्गेटहरू विकास ब्याङ्कहरू अगाडि गएका छन्। र कमर्सियल ब्याङ्कको एउटा उसको वर्किङ नेचरको हिसाबले उसको पुँजीको हिसाबले अलिकति ठुलो कर्जाहरू अलिकति ठुला ग्रुपहरूलाई लिएर बिजनेस ग्रुपहरूलाई उनीहरूले लगानी गरेको अवस्था छ, हाइड्रोमा लगानी गरेको अवस्था छ। त्यसले गर्दाखेरि विकास र तपाईँ अर्को पनि के छ भन्दाखेरि अहिले पनि विकास ब्याङ्कमा कस्टमर जति इजी पस्न सजिलो मान्छ, कमर्सियल ब्याङ्कमा पस्न अलिकति गाह्रो मान्छ। एउटा मध्यम वर्ग निम्न वर्ग कस्टमर अलिकति पारिवारिक वातावरणमा अलिकति सहज रूपमा सर्भिस विकास ब्याङ्कले दिएछ। यसले गर्दाखेरि विकास ब्याङ्कको अवस्था छ। र कम्पिटिसनको हिसाबमा त अब हामीलाई छुट्टै यो चाहिन्छ त्यो चाहिन्छ, हामी समान रूपमा गर्दै हामी जुनसुकै काम गर्न तयार छौँ, सक्षम छौँ यो कुरा। तर नेपाल राष्ट्र ब्याङ्कबाट त्यसमा कुनै विभेद भएको छैन। यो कुरा हामीले भन्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो विभिन्न कोषका पैसा विकास ब्याङ्कमा पनि राखेको छ, कमर्सियल ब्याङ्कमा राखेको छ, फाइनेन्स कम्पनी पनि राखेको छ। यतिकै सरकारी खाता तपाईँको हामीले खोल्न नपाएको अवस्था छ। र एउटा कुरा एलसीको कुरा, एलसीको कुराहरू हामीले त उठाएको छौँ। नेपाल राष्ट्र ब्याङ्कले सम्बोधन गरेको कुरा हामी गर्छौँ भन्नुभएको छ। त्यसमा हामी आशावादी छौँ। र अन्य हिसाबले अब हामी पछाडि छैन, हामी कम्पिटिसन गर्न सक्छौँ। कम्पिटिसन गर्ने स्वस्थ प्रतिस्पर्धा गर्ने र त्यसको फाइदा पब्लिकलाई हुनु पर्यो। आजका दिनमा हामी कुरा गरिरहँदा आम ऋणी र उपभोक्ताहरूमा के मनोविज्ञान विकास भएको पाइन्छ भने आगामी असारसम्म नेपाल राष्ट्र ब्याङ्कका निर्देशनका कारणले पनि ब्याङ्क वित्तीय संस्थाहरूले बढी नै ऋणीहरूलाई पेल्न नपाउने अवस्था रहेका कारण पनि हालका दिनमा यो सहज देखिएको अवस्था आगामी असारसम्म एकदम भयावह भएर देखिएला भन्ने एउटा मनोविज्ञान ऋणीहरूमा छ भने अर्कोतिर आगामी वर्षको नाफा देखाउनु पर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रेसरका कारण पनि त्यतिखेरको आगामी असारसम्मको ब्याङ्किङ क्षेत्र र समग्र अर्थतन्त्र कता जाने र कस्तो हुने अपेक्षा गर्न सकिन्छ? यसको प्रभाव के पर्यो भन्ने कुरा तपाईँले भने असारमा देखिन्छ यथार्थ कुराहरू, केही प्रभाव अझ बाँकी छ। तर एउटा के छ भन्दाखेरि जुन अहिलेको चलायमान देखिन्छ त्यसले गर्दाखेरि एउटा सेक्टर छ, टुरिज्म सेक्टर छ। हामीले त्यसलाई कोअपरेसन गर्नुपर्छ, त्यसलाई सँगसँगै लानुपर्छ, त्यसलाई बचाउनुपर्छ, हाम्रो कुराहरू हो। तर सबै सेक्टर अब हामी त्यो कुरा एउटै बास्केटमा हाल्नु हुँदैन। अब यसले अब हामी कोभिडले सिद्धिन्छौँ, कोभिडले गर्छौँ र अर्थतन्त्र बिग्रन्छ भन्ने कुरा म मान्यता राख्दिनँ। अब नयाँ अपर्च्युनिटी पनि आएको छ त, नयाँ अपर्च्युनिटी त्यहाँ क्रिएट भएको छ, त्यसलाई हामीले ग्याप्ट गर्ने हो। जस्तै बाहिर रहेका विदेश गएका हाम्रो दाजुभाइहरू आउनु भएको छ, उहाँलाई हामीले इन्भेस्ट गर्ने, उहाँलाई उत्पादनशील क्षेत्रमा लगाउनु पऱ्यो। त्यो भइरहेछ त। अहिले तपाईँको उदाहरण भन्नुहुन्छ भने तपाईँ युवा उद्यमशील महिला उद्यमशीलको प्रशस्त गएको छ, लगानी भएको छ त। भनेपछि अब हामीले एउटै बाटो त्यसलाई मात्र पुरा बसेनौँ, त्यसलाई हामीले संरक्षण अब नयाँ बाटोमा जानुपर्छ। हामी जानुपर्छ र अर्थतन्त्र बिग्रेला ब्याङ्कहरूलाई उयोला भन्ने म त्यो सोचाइमा छैन, त्यो हुँदैन। एकदम सही बिन्दुमा आउनुभयो जस्तो मलाई लाग्छ। कोभिड र लकडाउनका कारणले नेपालमा नयाँ किसिमका सम्भावनाहरू अथवा कृषिदेखि अन्य विभिन्न क्षेत्रको नयाँ ढङ्गले पहिचान भएको अवस्था पनि छ। अब आजका दिनमा आइपुग्दा नेपालका ब्याङ्क तथा विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूले पनि नयाँ नयाँ सम्भावनाहरू खोज्दै नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएका आधारमा मात्रै लगानी गरिदिने भन्दा पनि नयाँ सम्भावनाहरू खोजेर नेपालमा कृषिको आधुनिकीकरण लगायत व्यवसायीकरण जस्तै अन्य विविध क्षेत्रहरूमा लगानीका लागि पहिचान गर्ने उपयुक्त समय आएको हो भन्ने तपाईँलाई लाग्छ? एकदम। अहिले अब तपाईँको त्यसमा अलिकति हाम्रो दाजुभाइ जुन कस्टमर उहाँहरू पनि जागरुक हुनुभएको छ र त्यसमा हामीले पनि काउन्सिलिङ गरेका छौँ। यो प्रत्येक ब्याङ्क वित्तीय संस्थाले गरेको छ। र एउटै अझ पनि हामीमा के छ भन्दाखेरि जुन नेपाल सरकार थ्रु नेपाल राष्ट्रले आएका कुराहरू जुन युवा उद्यमशील कर्जादेखि जुन अरू बिना कर्जादेखि लिएर आएको छन्, त्यो त किन भन्दा रोजगारी बढाउनु उत्पादनशील बढाउनको लागि हो। अझ पनि कन्सेप्ट के छ भन्दाखेरि यो पैसा हामीले तिर्नु पर्दैन, यो पैसा राज्यले भनेको पैसा, यसलाई यो पैसा लिने हो, काम गर्ने होइन भन्ने प्रवृत्तिको अहिले पनि हावी छ। यो एउटा चिन्ता विषय हेर्नुहोस्। नत्र ब्याङ्क वित्तीय संस्थाहरू त्यो बाटोमा जान, त्यो लगानी गर्न हिजो पनि तयार थियो, आज पनि हामी तयार छौँ। यो एकदम स्पष्ट कुरा हो। तर अहिले पनि हामीलाई कहिलेकाहीँ कस्तो हुन्छ, यो पोलिटिकल अत्याचार र पोलिटिसियनहरूले जहाँ पैसाले सिफारिस गर्ने कुराहरूदेखि लिएर अलिकति त्यो पोलिटिसियनहरूले अब यो बिना दिते हो कि अहिले लिउँ भन्ने कुरो एउटा अलिकति हल्का रूपमा छन्। यसले गर्दाखेरि अलिकति समस्या परेको हो। होइन भने तपाईँको अब हामी त्यो बाटोमा जानुपर्छ। ब्याङ्कले पनि लगानी गर्न सहयोग गर्नुपर्छ र लगानी लिने मान्छेले मैले लगेको पैसा यसैमा लगानी गरेँ, मैले ब्याङ्कको पैसा पनि तिर्नुपर्छ, मैले कमाउनु पर्छ भने मानिसता आउनु पऱ्यो क्या। ब्याङ्कको पैसा तिर्नु पर्दैन भन्ने एउटा सुरु गर्यो भने त्यहाँ समस्या देखिन्छ र ब्याङ्क पनि पछि हट्नुपर्ने बाध्यता कतिपय त हामीले देखाएको छौँ, भोगेका पनि छौँ।
हो कतिपय सन्दर्भमा लगानी गर्ने सन्दर्भमा बैंक तथा वित्तीय संस्थाहरूको क्षमताको विषय पनि महत्त्वपूर्ण विषय नै हो। यसै विषयलाई बुझेर नेपाल राष्ट्र ब्याङ्कले मर्जरको विषयमा विगतका केही वर्षहरूदेखि मौद्रिक नीति मार्फत विशेष जोड दिँदै आएको छ। सुरुमा मर्जरका विषयमा जो आकर्षण जस्तो बैंक वित्तीय संस्थामा देखिएको थियो, आजका दिनमा हामी कुरा गरिरहँदा अब कुनै न कुनै रूपमा फोर्स मर्जरमै नगइकन नहुने हो कि भनेको जस्तो अवस्था हामी देखिन्छ। विकास ब्याङ्कहरूमा त ठुलो मात्रामा यसले सङ्ख्यामा गिरावट पनि ल्याए। आजको दिनमा मर्जरका विषयमा बैंक तथा वित्तीय संस्थाहरू सबैका साधारण सभाहरू पनि सम्पन्न गरेर अगाडि बढिरहेको सन्दर्भमा विशेषतः विकास ब्याङ्कहरू कुन मनस्थितिमा छन्? विकास ब्याङ्कहरू मर्जरको सवालमा हिजो विकास ब्याङ्कहरू बढी थिए, सबैलाई आएको थियो र अहिले पछिल्लो 1 वर्ष अगाडिदेखि अहिलेसम्म मर्जर जति पनि प्रेसर दिएको छ विकास ब्याङ्कले नेपाल राष्ट्रले दिएको छैन। म तपाईँको मिडिया मार्फत भन्नुहुन्छ, हामीलाई म प्रत्यक्ष त्यसमा संलग्न छु। म एसोसिएसनको अध्यक्ष भएर मैले उहाँहरूसँग कुरा हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको उच्च पदाधिकारीहरूले विकास ब्याङ्कहरू 8-10वटा राष्ट्रिय विकास ब्याङ्क रहनुपर्छ, मर्ज गर्नु हुँदैन भन्ने कतिका प्रत्यक्ष मसँग सेयर गर्नुभएको छ र तपाईँको नीतिगतमा पनि हामीलाई त्यस्तो प्रेसर दबाब तिमीहरू मर्जरमा जा भन्ने आएको छैन। अब मर्जर भनेको कमर्सियल ब्याङ्कको मर्जर हो। जुन 32वटा कमर्सियल ब्याङ्क थिए त्यसलाई 15-16वटा जुन लक्ष्य थियो त्यो परिपूर्ति भएन। त्यसमा अब होला विभिन्न कारण होला, त्यहाँ आफ्ना स्वार्थका कुराहरू होला, अथवा मर्जर भने त्यति सजिलो विषय पनि होइन, सबै कुराहरू मिल्नुपर्छ, मिलाउनुपर्छ। त्यो कारणले गर्दाखेरि अहिले नेपाल राष्ट्र ब्याङ्कको एउटै मात्रै उद्देश्य छ कि अब कमर्सियल ब्याङ्कहरू घट्नुपर्छ र घटाउनुपर्छ भन्नेमा छ। त्यसमा भोलि हो नेपाल राष्ट्र ब्याङ्कले त्यो अधिकार दिएको पनि छ, ऐनले दिएको पनि छ। भोलि जुन फोर्स मर्जर गराएर सङ्ख्या घटाउन सक्नुपर्ने स्थिति पनि आउन सक्छ। तर मलाई लाग्छ त्यो कमर्सियल ब्याङ्कहरूले बुझ्नु भएको छ कतिपय ब्याङ्कहरूले, र उहाँहरू आफै कतिपय हामी पेपरमा देख्छौँ होमवर्क चलिरहेछ। त्यसले गर्दा केही कमर्सियल ब्याङ्क मर्ता हुन्छन् र संस्था जति ठुलो भयो, जति मर्ब, जति क्यापिटल त्यति स्ट्रङ हुन्छ। त्यो सानातिना कुनै घटना परिघटना भयो भने संस्था जोखिममा पर्दैन भन्ने कुरो त्यो सत्य कुरो हो र मर्जलाई हामीले प्रायोरिटी गर्नुपर्छ। र विकास ब्याङ्कहरू पनि अहिले पनि जुन क्षेत्रीय स्तरमा छन्, जुन अझ एकजिले छन्, अहिले केही विकास ब्याङ्कहरू, उनीहरूले अब प्रादेशिक रूपमा जाने कि अलिकति उसमा राम्रो सोध्नुपर्ने अवस्था छ। त्यो अगाडि हामीले अगाडि पनि कुरा गरिसक्यौँ विषयमा। र राष्ट्रिय स्तरका विकास ब्याङ्क 8-10वटा विकास ब्याङ्कहरू रहनुपर्छ, यो हामी सबैको बुझाइ छ। र कमर्सियल ब्याङ्कको सङ्ख्या घट्नुपर्छ। त्यसले गर्दाखेरि गुणात्मक एउटा त्यसको आउने रिटर्न, त्यसमा लाग्ने खर्च कम हुन्छ, त्यसले सकारात्मक रिजल्ट दिन्छ, त्यसमा हामी लाग्नुपर्छ। हो विकास ब्याङ्कहरूको पनि कुनै न कुनै रूपमा पहिचानको कुरा पनि होला र उनीहरूको योगदानको विषयलाई पनि यहाँनिर स्मरण गर्नै पर्छ। तर विकास ब्याङ्कहरू वाणिज्य ब्याङ्कहरूसँग गाभिएर कुनै न कुनै रूपमा विकास ब्याङ्कहरूको अस्तित्व नै नरहने भनेको जस्तो अवस्था भविष्यमा देखिएला कि विकास ब्याङ्कहरू नै सक्षम रूपमा विकास ब्याङ्क मर्ज भएर अगाडि बढ्ने बाटोतिर यसमा अगाडि जाला? 2-3टा कुरा छ हेर्नुहोस्। यो ब्याङ्कहरू विकास ब्याङ्क किन मर्ज भए अथवा कमर्सियल किन भएन भन्दाखेरि नेपाल राष्ट्रले मर्जल बेसर कमर्सियल ब्याङ्क मर्ज नहुन्छ भने कमर्सियल ब्याङ्कले विकास ब्याङ्कलाई आकर्षण र मर्ज गराउने प्रवृत्तिको विकास भयो। त्यो राष्ट्र ब्याङ्कलाई पनि हामी मर्ज गर्दैछौँ भने देखाउनु पनि पाइयो। र दोस्रो कुरो, उसले ग्रामीण एरियामा आफ्ना शाखाहरू पनि खोल्नु परेन। कमर्सियल ब्याङ्कको तुलनामा त पुँजी पनि कम छ, उनीहरूलाई त्यहाँबाट पुँजीले त ठुलो अथवा त्यहाँको बिजनेसले ठुलो भन्दा पनि शाखा खोल्ने खर्च कमदेखि सबै कुराहरू आउनु भयो, एउटा कुरा त्यो। र दोस्रो कुरो यो मर्ज गर्ने नगर्ने कुराको सञ्चालक समिति र प्रमोटरको कुराहरू, सेयरहोल्डरको कुरा हो। र अहिले तपाईँको के देखियो भन्दाखेरि अलिकति विकास ब्याङ्कहरूमा जुन यो अलिकति केही पोलिसीहरू आए, जुन राष्ट्रले बाफिया चेन्ज गर्दैछ, थोरै हाम्रोमा के छ भने गोविन्द ढकाल म गरिमाको सिओ नभए ब्याङ्क चल्दैन भन्ने मसँग भावना छ, अर्कासँग त्यही छ। त्यस कारण म अब सञ्चालक हुनुभयो, म अध्यक्ष हुनु पाउनु अथवा म हुनु पाउनेपछि यसलाई अर्का बुझाउँ भन्ने कता त्यो भावनाले एउटा त्यो काम गरिरहेको छ। हो यही नै र एकातिर ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कले दिने निर्देशन र बारम्बार गरिरहने परिपत्रहरूलाई सही ढङ्गले पालना नगरेको हो कि जस्तो भने, अथवा त्यस विषयमा लिएर ब्याङ्कर्सहरूको रिजर्भेसन रहेको जस्तो पनि देखिन्छ भने, अर्कोतिर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै बारम्बार अस्थिर ढङ्गले हप्तै पछि विभिन्न किसिमका परिपत्रहरू जारी गर्ने भनेको जस्तोका कारणले पनि कन्फ्युजन नेपाल राष्ट्र ब्याङ्क नियमनकारी संस्था र ब्याङ्क तथा वित्तीय संस्थाहरूका बिचमा देखिन्छ। यी परिस्थितिलाई चाहिँ यहाँले कसरी हेर्नुपर्छ र यसमा कसरी अगाडि बढ्नुपर्ने हो भने? यसमा अपरेसनल कुराहरूमा परेका समस्याहरू जुन नेपाल राष्ट्रले निर्देशन जारी गर्छ, त्यसबाट नीति बनाउँछ, त्यसको यथार्थ इम्प्याक्ट के हो र त्यसबाट के आउँछ भन्ने कार्यान्वयन गरिसकेपछि थाहा हुन्छ। जब राष्ट्रले निर्देशन गर्छ, कुनै कुरा ल्याउँछ, त्यसमा परेका अप्ठ्यारो, त्यसले ल्याएका जुन समस्याहरू छन् हामीले नेपाल राष्ट्रलाई फिडब्याकको रूपमा दिन्छौँ, हामी एसोसिएसन थ्रु दिन्छौँ, हामी व्यक्तिगत रूपमा दिन्छौँ र त्यसलाई नेपाल राष्ट्रले समयसाथ समाधान गर्नुपर्छ। त्यो गर्नुपर्छ, हामी त्यसलाई अस्थिरता भन्नु हुँदैन। र जुन मर्जर र तपाईँको जुन यो पोलिसी ल्याएको छ, यसमा त नीति नमानेको भन्दा पनि त्यहाँ ऐच्छिकै छ। अहिलेसम्म त तपाईँ मर्ज हुनुहोस्, मर्ज नभयो कारवाही भन्ने त छैन नि त।
त्यो हिसाबले मर्न भएको हेर्नुहोस् कमर्सियल ब्याङ्कको सवालमा कुरा हुन्छ। र अब नीतिहरू त अब पोलिसी नि चेन्ज भयो, त्यसपछि पोलिसी नि आजको भोलि परिवर्तन भयो, त्यसले अस्थिरता निम्ति हुन्छ। तर कार्यान्वयन गर्ने क्रममा देखिएका जुन समस्याहरू छन्, कार्यान्वयन गर्ने क्रममा देखेको कुरालाई सानो निर्देशनबाट त्यसलाई करेक्सन गर्न सक्नुहुन्छ, त्यो राष्ट्रले करेक्सन गर्नुपर्छ, गरेको छ, त्यसलाई हामी सकारात्मक रूपले लिनुहुन्छ। त्यसको गर्दाखेरि एउटा के हुन्छ भने कुनै ब्याङ्कले एउटा गर्दा मैले यो गरिरहेको छु, त्यसमा राष्ट्र ब्याङ्कबाट यो कुरा आउँदा मेरो ब्रेक लाग्यो भने त्यसलाई साना साना यो गरौँ भने हामी त भन्नु पर्ने, समग्र रूपमा हामीले हेर्नुपर्छ। गोविन्द सर, लगभग हामी कुराकानीको अन्त्यमा छौँ। यहाँ लामो समयदेखि नेपालको ब्याङ्किङ क्षेत्रमा रहेर आउनुभएको छ। कोरोनाका कारणले नेपालले नयाँ किसिमका सम्भावनाहरू पनि पहिचान गर्नुपर्छ, हरेक सङ्कटले चाँदीको घेरा पनि देखाएर जान्छ भनेर भन्छन्। नेपालले आजका दिनमा हामी यो बहस गरिरहनुको मुख्य कारण भनेको देश विकास र समृद्धिकै दिशामा जाओस् भन्ने हो। नेपालले अबका दिनमा चाहिँ प्राथमिकता दिनुपर्ने र फोकस गरेर हामी लाग्नुपर्ने बाटो चाहिँ सरकार, नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरूले भविष्यमा केलाई मार्गदर्शन बनाएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ? यो जुन कोभिडको कारणले पनि अलिकति सचेतना दिएको छ। हामी जस्तो जुन दाजु अब हामीले जाने भनेको नेपालको विकास गर्ने हो भने हाम्रा जुन एकदम दक्ष जनशक्ति विदेशमा गएका छन्, अहिले कतिपय नेपालमै आउनुभएको छ, उहाँहरूलाई यहीँ बसेर काम गर्ने इन्भाइरोमेन्ट क्रिएसन गर्नुपर्छ एक नम्बर हामीले। र उहाँहरूलाई त्यो काम गर्नु जोसँग जे सिप छ, एउटा लगानीको अभाव छन्, त्यसमा स्थानीय निकाय, ब्याङ्क, वित्तीय संस्था, नेपाल सरकार, सङ्घ प्रदेश को त्यसमा जिम्मेवारी हुन्छ। सबैले एउटा ठोस रूपमा एउटा कार्ययोजना बनाएर उनीहरूलाई यहाँ बस्ने वातावरण दिएर हामीले उहाँहरूलाई एकदम उत्पादनशील काममा लगाउन सक्यौँ भने त्यसले एउटा हुन्छ। र तपाईँको जुन वैदेशिक लगानी भित्राउनको लागि कुनै हाम्रा पोलिसीहरू बाधा छन्, के छन्, त्यो वैदेशिक लगानी भित्राउने किसिमको इन्भाइरोमेन्ट नेपाल सरकारले क्रिएसन गर्नुपर्छ। र त्यो बाहेक हामी जति पनि एउटा इकोनोमिक सेक्टरमा लगाएका हामी आफ्नो सेक्टर, कोही ब्याङ्क वित्तीय संस्था होला, कोही अन्य क्षेत्रमा होला, उहाँहरूले हामीले अब हामी पनि बन्यो, देश पनि बनाउँछ, गाउँ पनि बनाउँछ। हामी अलिकति हाम्रा जुन भावनाहरूमा परिवर्तन गरेर म मात्रै नभएर हामी भनेर अगाडि बढ्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्यो भने त्यो अवस्था छ। यसको लागि सबभन्दा सुरु कहाँ छ भन्दाखेरि राजनैतिक अस्थिरता र नेपालको पोलिटिक्स संसारमा जबसम्म पोलिटिक्स शुद्ध हुन्न त्यहाँसम्म हामीले अरू कुराहरू गर्न सक्ने अवस्था रहँदैन। यो संसारमा जहाँ पनि पोलिटिक्स ठिक छ, सबभन्दा ठुलो कुरो पोलिटिक्स हो। जसले जति कुरा गरे पनि पोलिटिक्समा स्थिरता भयो र त्यो नीति नियमहरू स्थिर रह्यो भने त्यसपछि हामी लिएका बाटाहरू सफल हुन्छ र हामी अगाडि जान सक्छौँ। त्यसमा हामी आशा गरौँ। अब यसले हामीलाई जुन पाठ सिकाएको छ त्यो सकारात्मक सोच्ने हामी त्यसमा नेपालमा पछिल्लो समय जो राजनीतिक अस्थिरता जस्तो देखिएको छ, हामी आशा गरौँ यो पनि चाँडै अन्त्य होस् र कोरोनाका कारण सङ्कटमा गएको नेपालको अर्थतन्त्र न्यू नर्मल अवस्थामा चाँडै जान सकोस् र त्यसमा नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू र विशेष गरी विकास ब्याङ्कहरूको भूमिका अझ बढी प्रभावकारी हुन सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद, नमस्कार।